नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। यदि तपाईँ काठमाडौँमा दैनिक जसो हिँडुल गर्नुहुन्छ भने पक्कै पनि तपाईँले पनि धेरै पटक शौचालयको अभाव भोग्नु भएको होला। अनि काठमाडौँमा सार्वजनिक शौचालयको अभाव कतिसम्म छ भनेर पक्कै तपाईँले बुझ्नु भएको होला। किनभने काठमाडौँमा सार्वजनिक शौचालयको अभाव मात्र होइन, चरम अभाव छ। काम विशेषले घर बाहिर जाँदा शौचालय जानु परेमा कि त कुनै निजी शौचालय जानुपर्छ कि त लामो बाटो छिचोलेर सार्वजनिक शौचालय खोज्नुको विकल्प छैन। यति मात्र होइन, काठमाडौँमा फुटपाथमा पनि समस्या छ। कतै बिजुलीका पोल त कतै निर्माण सामग्रीले छोपिएका फुटपाथका कारण सर्वसाधारण मुख्य सडकबाटै हिँड्न बाध्य छन्। आखिर के छ त काठमाडौँमा देखिएको फुटपाथ र शौचालय अभावको वास्तविकता? हेरौँ यो रिपोर्ट। काठमाडौँमा फुटपाथ अतिक्रमण हुँदा पैदल यात्री मर्कामा। सार्वजनिक शौचालयको अभावले सर्वसाधारणलाई शास्ति। बालेनको योजनाले सुल्झिएन शौचालय अभावको समस्या। काठमाडौँ उपत्यकामा सार्वजनिक शौचालयको चरम अभाव छ। झन्डै 40 लाख जनसङ्ख्या रहेको काठमाडौँ उपत्यकामा सार्वजनिक शौचालयको संख्या भने केवल 35 मात्र छ, जुन एकदमै न्यून हो। अरू त अरू भएका कतिपय सार्वजनिक शौचालय समेत व्यवस्थित छैनन्। न त सरकारले आवश्यकता अनुसार शौचालय निर्माण गर्ने भन्दै योजना अघि सारेको छ, न त भएका शौचालयको नै व्यवस्थापनमा चासो दिएको छ। जसका कारण कुनै काम विशेषले घर बाहिर रहेका बेला सर्वसाधारण शौचालय जानु पर्यो भने कि त कुनै निजी शौचालय जानुपर्छ कि त लामो बाटो छिचोलेर सार्वजनिक शौचालय खोज्नुको विकल्प छैन। व्यावसायिक भवनका निजी शौचालयमा बिना काम छिर्न पाइँदैन भने आवश्यक ठाउँमा सार्वजनिक शौचालय छैनन्। यस्तोमा सर्वसाधारणहरूलाई समस्या पर्ने गरेको छ। झन्डै 40 लाख जनसङ्ख्या रहेको काठमाडौँमा 4वटा स्मार्ट शौचालय सहित 35 वटा मात्रै सार्वजनिक शौचालय छन्, जुन जनसङ्ख्याको आधारमा निकै कम हो। सोही समस्यालाई ध्यानमा राख्दै काठमाडौँ महानगरपालिकाले शौचालय बनाउन बजेट छुट्याएको जनाएको छ। महानगरका अनुसार आवश्यक स्थानको पहिचान गरेर केही स्थानमा निर्माण कार्य समेत सुरु भइसकेको छ, जस अनुसार यस वर्षभित्रै 8वटा सार्वजनिक स्मार्ट शौचालय बनाउने महानगरको योजना छ। यसपालि पनि हामी 10वटा चाहिँ त्यो स्मार्ट टोयलेट बनाउने बजेट छ र चाहिँ कयौँ चाहिँ हाम्रो चाहिँ सीसीआर अन्तर्गत पनि हामीलाई चाहिँ त्यो टोयलेटहरू बनाइदिने छ। त्यस कारणले गर्दाखेरि टोयलेट बन्छ। ब्याङ्किङ सेक्टरहरूको चाहिँ उनीहरूको चाहिँ सपोर्टिङ धेरै चाहिँ प्रोग्रामहरू छ र त्यो अन्तर्गत रहेर र महानगरपालिकाको आफ्नै लगानीमा पनि टोयलेटहरू बनाउँछौँ। टोयलेट बनेको अवस्था छ। तपाईँ कालीमाटीमा जानुभयो पनि देख्नुभएको छ, परपका जानुभयो पनि देख्नुभएको छ, हाम्रो चाहिँ कोटेश्वरमा जानुभयो पनि बनेको अवस्था छ। अहिले भर्खरै चाहिँ रिसेन्टली तपाईँ हेर्नुभयो भने सङ्गटामै बनेको अवस्था छ। अब रत्न पार्कमा बन्दैछ होइन, त्यसपछि वीर हस्टल अगाडि बन्दैछ, त्यसपछि आएर हाम्रो चाहिँ यो के भन्छ ज्ञानेश्वरतिर बन्दैछ, यही हाम्रो ढल्कोमा बन्दैछ। अहिले हाम्रो एउटा चाहिँ इन्द्रायणीमा बनिसकेको अवस्था पनि छ। यो भन्नेहरूले भन्दै जान्छ, बनाउनेहरूले बनाउँदै जान्छ र यहाँको चाहिँ बस्ती विस्तार पनि भइरहन्छ। यो किनभने नेपाल हो, त्यसको राजधानी हो, त्यसपछि प्रथम राजधानी पनि हो। अहिले पनि अब महानगरपालिका धेरै पपुलर भएको कारणले गर्दाखेरि पनि यहाँ वृद्धि विकास भएको छ। यहाँ चाहिँ विभिन्न कारणले आउँछ, स्वास्थ्य, शिक्षा, रोजगारीको कारणले आउँछ, व्यवसायको कारणले आउँछ। हामीलाई राम्रो हो नि। अहिले हामी करिब 8 लाखको पपुलेसनमा हामीले यहाँ चाहिँ गिन्ती अनुसारको पाएको छ भने हामी 80 लाख जाँदाखेरि पनि हामीले चाहिँ सार्वजनिक टोयलेटहरू चाहिँ निर्माण गर्छौँ। त्यस कारणले गर्दा ढुक्कसँग यो मिडियाबाट भन्नुहोस्, हामीलाई आवश्यक अनुसारको चाहिँ महानगरपालिका टोयलेट बनाउँछ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार शहरी क्षेत्रको हरेक 300 मिटरको दूरीमा सार्वजनिक शौचालय हुनुपर्छ। तर काठमाडौँमा त्यसको पालना त के, प्रत्येक 3 किलोमिटरमा समेत शौचालय भेट्न पनि गाह्रो छ। महानगरका पूर्व मेयर विद्यासुन्दर साक्यले आफू प्रयोग भएसँगै काम गरेर देखाउने होडबाजीमा काठमाडौँका 40 वटा ठाउँमा
सार्वजनिक शौचालय बनाउने योजना अघि सारेका थिए, तर विडम्बना उनको पालामा एउटा पनि सार्वजनिक शौचालय बनेन। यस्तै हालका महानगर प्रमुख बालेन्द्र शाह बालेनले निर्वाचन भएकै केही समयभित्रै काठमाडौँभित्र देखिएको शौचालयको समस्या समाधान गर्ने भन्दै कार्यालय, रेस्टुरेन्ट, वित्तीय संस्था लगायत सेवाग्राही कार्यालयको शौचालय सार्वजनिक प्रयोजनका लागि प्रयोग गर्न दिने योजना अघि सारे, जसमा 115 भन्दा बढी होटेल, रेस्टुरेन्ट, बैंक जस्ता संस्थाहरूले समर्थन जनाए। केही समय यो विषयले राम्रै चर्चा पायो भने सर्वसाधारणले पनि सहज महसुस गर्न थालेका थिए, तर पछिल्लो समय यो अभियानमै सीमित बनेको छ। अहिले सार्वजनिक शौचालय भनेर बोर्ड राखिएका यस्ता संस्थामा सर्वसाधारण जान पाउँदैनन्। कतिपय संस्थाले त महानगरले सरसफाई सामग्री नदिएको भन्दै समर्थन फिर्ता समेत लिएका छन्। काठमाडौँ महानगरले सहरभित्र सार्वजनिक शौचालय बनाउनका लागि ठाउँ अभाव भएको तर्क गर्दै आएको छ, तर सार्वजनिक शौचालय बनाउन काठमाडौँमा ठाउँ अभाव नरहेको अभियन्ताहरू बताउँछन्। सार्वजनिक शौचालय निर्माण गर्नको लागि विभिन्न महानगरपालिकासँगको समन्वय जारी नै रहेको छ र अरू क्षेत्रमा कुरा गर्दाखेरि काठमाडौँ महानगरपालिकाभित्र धेरै जग्गा नहोला, तर सानो स्थानमा पनि जस्तै हामी देख्न सक्दछौँ त्रिपुरेश्वर स्थित सार्वजनिक शौचालय जुन एडोसानद्वारा अहिले सञ्चालनमा पनि रहेको छ, थोरै क्षेत्रफलमा पनि निर्माण भएको छ र सार्वजनिक शौचालय ठुलै ठाउँमा बनाउनुपर्छ भन्ने पनि रहेको छैन। आवश्यक सुविधा र प्रविधिहरू को व्यवस्था गरी सानो क्षेत्रफलमा पनि निर्माण गर्न सकिन्छ र जुन ठाउँमा धेरै जग्गाको आवश्यकता छ त्यस क्षेत्रलाई मूल्याङ्कन गरी जुन क्षेत्रमा धेरै यो यात्रुहरूको आवत जावत रहने गर्दछ त्यस क्षेत्रमा अलि ठुलो जग्गाको आवश्यकता रहला, तर महानगरपालिकाभित्र धेरै यस्तो ठाउँ पनि रहेको छ जहाँ युजर फ्लो एकदमै कम रहे तापनि उहाँहरूलाई पनि सार्वजनिक शौचालयको आवश्यकता रहेको छ र यस्तै क्षेत्रमा सानो जग्गामा पनि हामी सुविधा सम्पन्न प्रविधियुक्त सार्वजनिक शौचालय सुविधा दिन सक्दछौँ। काठमाडौँका अधिकांश सार्वजनिक शौचालयहरू मर्मत गर्नुपर्ने अवस्थामा छन्, तर न त ती शौचालयको सरकारले मर्मत गर्छ न त नयाँ नै बनाउँछ। कुरा केवल सार्वजनिक शौचालयको मात्र होइन, काठमाडौँका अधिकांश फुटपाथ पनि व्यवस्थित छैनन्। कहीँ बिजुलीको पोलले बाटो छेकेको छ भने कतै निर्माण सामग्री राखिएको छ, अझ केही स्थानमा त फुटपाथ नै छैन। फुटपाथ नहुँदा पैदल यात्रीहरू जोखिम मोडेरै मूल सडकबाट हिँड्न बाध्य हुनु परेको छ। सार्वजनिक सडक ऐन 2031 को दोस्रो संशोधन 2046 को प्रस्तावनामै सर्वसाधारणको सुविधाका लागि सबै किसिमका सार्वजनिक सडकहरूको निर्माण, मर्मत र सुधार गरिनुपर्ने उल्लेख छ, तर काठमाडौँका अधिकांश फुटपाथको अवस्था दयनीय छ। काठमाडौँका मुख्य सडक तथा फुटपाथ रङरोगन र श्रृङ्गार गराइरहँदा सहायक सडकहरूको मर्मतको विषयमा भने कसैको ध्यान गएको छैन। काठमाडौँको धोबीखोला करिडोर क्षेत्र अन्तर्गत अनामनगर, घट्टेकुलो, सेतो पुल, रातो पुल लगायतका क्षेत्रहरूमा फुटपाथमा समस्या छ। यी क्षेत्रका फुटपाथहरू वर्षौंदेखि पुनर्निर्माण तथा मर्मतको पर्खाइमा छन्, जसका कारण यस्तो अवस्थामा जोखिम मोलेरै पैदल यात्रीहरू सडकबाटै हिँड्न बाध्य छन्। बाटोमा अलिक फोहोर बढी छ अनि विशेष यो तारलाई पनि व्यवस्थापन गर्नुपर्ने देखिन्छ। यो पनि देखिँदैन, अलिक फोहोरलाई चाहिँ व्यवस्थापन गरेर अलिक खोलालाई पनि अलिक सफा गर्नुपर्ने जस्तो लाग्छ। यो दैनिक हिँड्ने बाटो प्रायः म अफिस जाँदा सिंहदरबार मिटिङमा जाँदाखेरि बाटो प्रायः हिँडिरहेको हुन्छु होइन। त्यही कारणले यहाँ अलिक फोहोरको व्यवस्थापन चाहिँ हुन नसकेकै हो। यो पोलहरूको पनि राम्रो व्यवस्थापन हुन सकेको छैन, यी तारले पनि डिस्टर्ब गरिरहेको छ यिनीहरूलाई। यो चाहिँ व्यवस्थापन हुनुपर्छ जस्तो लाग्छ मलाई। वृद्धहरूको लागि पनि अपाङ्गहरूको लागि पनि फुटपाथको व्यवस्था भएपछि उनीहरूलाई अलिक सजिलो पनि हुने थियो। अपाङ्ग मैत्री, वृद्ध मैत्री सडक हुनुपर्छ, त्यो चाहिँ नभएको। सुधार चाहिँ गर्नु व्यापक छ यो सडकलाई चाहिँ। फुटपाथमा कुनै पनि किसिमको अवरोध नहुने गरी हिँड्न पाउनुपर्छ, जसले अपाङ्गलाई, वृद्धलाई, असहायलाई हिँड्न सजिलो छ। र यो फुटपाथको व्यवस्था राम्रो छैन, फुटपाथ बनाउनुपर्छ। अबको सडक निर्माण हुँदाखेरि फोहोर पानीलाई व्यवस्थापन गर्दै फुटपाथको पनि निर्माण गरिनुपर्छ, साइकललाई हिँड्नलाई अथवा अन्य व्यक्तिलाई हिँड्न पनि सजिलो होस् भन्नको लागि चाहिँ। मैले हिँड्दाखेरि मलाई त एकदम अप्ठ्यारो, एकदम डर लाग्न थाल्यो। अब बाटो साँघुरो छ, फुटपाथ भनेछ, बाटो पनि छैन, बाटो थोरै छ, गाडी आउँदा कतिखेर जिउमा चढ्ने, त एकदम डरले हामी हिँडिरहेको छ। यो बाटो चाहिँ अलिक फराकिलो गरिदिनुपर्छ पैदल हिँड्ने यात्रुहरूको लागि चाहिँ। यसको लागि वडा सरकार पनि छ, नगर सरकार पनि छन्, प्रदेश सरकार पनि छन्, केन्द्रीय सरकार छ, चारैवटा सरकार मिलेर यो बाटोलाई चाहिँ राम्रोसँग चाहिँ सुधार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
रुद्रमती खोला करिडोर क्षेत्र लगायत अन्य स्थानहरूमा पनि फुटपाथमा निष्पिक्री हिँड्न पाइँदैन। फुटपाथ नै छेकिने गरी बिजुलीका हाई भोल्टेज क्याबिनेट बक्स, बिजुलीको पोल, विभिन्न निर्माण सामग्री राखिएका छन्। यसरी फुटपाथ व्यवस्थित नहुँदा पैदल यात्रीहरू सडकबाटै हिँड्ने गरेका छन्। यसरी पैदल यात्रीले सडकको प्रयोग गर्दा सवारी चलाउन असहज हुने साथै दुर्घटनाको जोखिम समेत निम्तिने गरेको छ। यो फुटपाथ नहुँदाखेरि हामीले अब साइडमै गाडी चलाइरहेको बेला मान्छे हिँडिरहेको हुन्छन्, झट्टै स्पिडको गाडी रोक्दाखेरि ठोक्किने डर हुन्छ। हामीलाई नि स्पिडको गाडी रोक्दाखेरि हामी पनि एक्सिडेन्टमा पर्छौँ, उहाँ हिँड्ने मान्छे पनि एक्सिडेन्टमा पर्छन्। त्यो चाहिँ समस्या छ कि फुटपाथ नभएर। अब यसमा त सरकारले नै व्यवस्थापन गरिदिनु पर्यो। मान्छे हिँड्ने अलगै, गाडी हिँड्ने अलगै भयो भने दुर्घटना नि कम हुन्छ। मान्छेको दुर्घटना नि कम भयो, गाडीको एक्सिडेन्ट पनि कम भयो। त्यही रोकथाम हुन्छ फुटपाथ भयो भने। फुटपाथ पैदल यात्री हिँड्न बनाइएको हो, जहाँ फरक क्षमता भएका व्यक्ति, बालबालिका, वृद्ध सबै हिँड्नु पर्ने हुन्छ। तर फुटपाथ व्यवस्थित नहुँदा सवारी चालक, पैदल यात्री सबै समस्यामा पर्ने गरेका छन्। तसर्थ यसतर्फ पनि महानगरको ध्यान जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा गौरव खड्का र लिम्बहादुर खत्रीका साथमा मेनुका लम्सालको रिपोर्ट। हो, काठमाडौँका अधिकांश फुटपाथहरू व्यवस्थित छैनन्। कहीँ बिजुलीका पोलले बाटो छेकेको छ भने कतै निर्माण सामग्री राखिएका छन्। अझ केही स्थानमा त फुटपाथ नै छैन। फुटपाथ नहुँदा पैदल यात्रीहरू जोखिम मोलेरै मूल सडकबाट हिँड्न बाध्य छन्। यति मात्र होइन, झन्डै 40 लाख जनसङ्ख्या रहेको काठमाडौँ उपत्यकामा सार्वजनिक शौचालयको समेत चरम अभाव छ। काठमाडौँका मेयर बालेन शाहले शौचालय अभाव टार्न अघि सारेको योजना समेत अहिले कयौं संस्थाले पालना गरेका छैनन्, जसका कारण फेरि एकपटक सर्वसाधारण मारमा परेका छन्। त्यसैले शौचालय र फुटपाथ दुवैको समस्या समाधानतर्फ सरकारवाला सबै निकायको तत्काल ध्यान जान आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बजारमा देखिएको महँगी र काला बजारी सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। नेपालमा चाडबाडसँगै महँगी बढ्नु सामान्य भइसक्यो। त्यसैले दसैँ तिहार जस्ता चाडबाडमा महँगी एकाएक चुलिने गर्दछ। फलस्वरूप अहिले बजारमा खाद्यान्न, लत्ता कपडादेखि विद्युतीय सामग्री होस् वा निर्माण सामग्री सबैमा चरम मूल्य वृद्धि भएको छ र त्यो भन्दा पनि बढी बजारमा कालो बजारी व्याप्त छ। तर विडम्बना, यसरी भएको मूल्य वृद्धिको अनुगमन गरी नियमन गर्नुपर्ने सरकार भने बजारमा भएको मूल्य वृद्धिबारे नै बेखबर छ। तर आम उपभोक्ता चाहिँ ढाड सेक्ने गरी भएको महँगीका कारण मारमा परेका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। चाडपर्वको मौका छोपेर मौलायो कालो बजारी। बजारको महँगीले उपभोक्ताको दैनिकी कष्टकर। अनुगमन फितलो हुँदा व्यापारीको मनोमानी। चाडपर्वको मौका छोपेर यति बेला बजारमा कालो बजारी मौलाएको छ। दसैँ तिहार, छठ लगायतका चाडको बेला व्यापार तङ्ग्रिने गर्छ। तर यही मौकामा व्यापारीहरूले गरेको कालो बजारीका कारण बजारमा मूल्य वृद्धि भएको छ, जसका कारण आम उपभोक्ताहरू मारमा परेका छन्। यति बेला देश चाडपर्वमय बनेको छ। बजारमा पनि किनमेल गर्नेको चहलपहल अत्याधिक बढेको छ। तर यसैको फाइदा उठाउँदै व्यापारीहरू भने उपभोक्ता ठग्न सक्रिय भएका छन्। कृत्रिम अभाव, अस्वाभाविक मूल्य वृद्धि, नापतोलमा गडबडी लगायतका प्रवृत्तिले यति बेला देशभरका बजारहरू आक्रान्त छन्। यही चाडपर्वको सामानको खपत बढी हुने मौका छोपी व्यापारीहरूले कालो बजारी गरिरहेका छन्, जसका कारण उपभोक्ताहरू मारमा परेका छन्। गरिबलाई ऐन र धनीलाई चैन यो देशमा कहिले नै छुटिरहेछ। या लोकतन्त्र आओस्, या गणतन्त्र आओस्, या जेसुकै आओस्, योभन्दा ठुलो विडम्बना जनतामा छैन। अहिले 90% जनताको कन्तव्य छ, नेतालाई चाहिन्छ। केपी ओलीका पालामा तोरीको तेल 80 रुपियाँ, आधी तेल आधी लिटरको 40 रुपियाँ बढ्यो। अब पर्सेनाका पालामा जिराको भाउ, प्याजको भाउ डबल तेवर भयो।
अब जनतालाई यी नेताले यसै गरी पेल्ने हुन् भने यो देशमा यो अवस्था रहन सक्ने सम्भावना छैन। के गरे नेताले? त्यो गरिबहरू अहिले सहकारीका ऋणका पिरले तपाईँको यो हरेक कुराका ऋणका पिरले 12 बजेर नानी बोकेर हिँडेका छन्। कोही संसद भवन आएर आगोमा जलाएर मरिसके। यो देशको अवस्था, ऋणले पीडित छन् मान्छे। के यो देशमा 24% ब्याज तिर्नुपर्ने हो? देशमा जनतालाई किन बोल्दैन? जनताको कुरा किन गर्दैन? के भत्ता खाना मात्रै जनताले पठाएको भोट दिएर? जनताको त्यहाँ केही काम हुनु पर्दैन? जनता सधैँभरि जनता के भेडा बाँसका यो पशु भेडा बाख्रा जस्तो भएर जनतालाई राख्ने हो? जनता बेगर जनता पनि कस्तो हो भने नेताहरूले चिनुन्। दिएको घिउ हो, घिउ सकिएपछि बत्ती निप्छ। यो कुरा विचार गर्नुहोस्। यो सबै कुरा हजुरको सरकारकै कमजोरी हो। हेर्नुहोस्, एक नम्बर पहिला त हजुरको चाहिँ नि बजार अनुगमन भइरहन्थ्यो, भइरहेको थियो। बजार अनुगमन कसैले पनि बढी लिएर चाहिँ बिक्री गर्न पाउँदैन। अब अहिले मसँग मेरो माल छ भने मैले जति भन्दाखेरि पनि तपाईँले तिर्नै पर्ने हुन्छ है। कहीँबाट केही कन्ट्रोलै हुँदैन। त्यसो हुनाले पुरै सरकार चाहिँ कमजोरीको चाहिँ नि व्यापारीहरूले उठाइरहेछन्। देशले आर्थिक मन्दीको समस्या खेपिरहेको समयमा देशभर भएको कालोबजारीले मूल्यवृद्धि अत्याधिक बढेको छ। उपभोक्ताको क्रय शक्ति घटिरहेको समयमा पनि मूल्यवृद्धिले बिहान साँझको छाकको जो गर्न समेत मुस्किल भएको छ। आम मानिसलाई भने चाडपर्वले अझै पिरोलेको छ। उनीहरू आफै चाहिँ कति सकिन्छ राज्यलाई लुट्न भनेर लागेछन्। त्यसकारणले अब जनता त अब सबैले आश मारेर बसेका छौँ। हामी त गरेर खाने ठाउँ नै रहेन। त्यसकारणले यो महँगीको त चरमै भयो। यसमा चाहिँ अब राज्यले नियन्त्रण गर्न नसक्ने अवस्था देखियो। किन भन्दा व्यापारीहरू उनीहरूको हातमा छ, ठुला घरानाहरू अब यिनीहरूको हातमा छ। त्यसले गर्दा उनीहरूले कुनै हालतमा पनि अब यो नियन्त्रण गर्न सक्दैन। अहिलेको सरकारले हेरिदिन पर्यो होइन। अब कसरी के गरी हुन्छ, दुखी गरिबलाई मर्का पर्ने हिसाबले नगर्ने होइन। अब साउ नै वाहन, गरिब गरी नै वाहन होइन, त्यही अनुसार हो। व्यापारीहरू कालोबजारीमा लिप्त हुँदा यति बेला बजारमा मूल्य वृद्धि अत्याधिक छ। दैनिक उपभोग्य वस्तुको मूल्य दोपहर हुँदा बिहान साँझको छाक टार्न समेत समस्या पर्न थालेको छ। यस्तोमा मूल्य वृद्धि नियन्त्रण गर्न सरकारले चासो दिनुपर्ने भन्दै उपभोक्ता चिन्ता व्यक्त गर्छन्। सर्वप्रथम त सबैभन्दा पहिला त आफ्नो उत्पादनहरूलाई नै प्राथमिकता दिएर स्वदेशमै भएका उत्पादनहरूलाई स्वदेशमै कसरी खर्च गराउने, स्वदेशमै कसरी राख्ने भनेर यसबारे विचार गर्नु पर्यो। अब देशको उत्पादन केही छैन, आय स्रोत केही पनि छैन। देशमा नेताहरूलाई, दुनियाँ कर्मचारीहरूलाई तलब भत्ताहरूको चाहिँ धेरै गइरहेछ होइन। उत्पादन नभए पछाडि देशमा स्वत आम्दानी नभए पछाडि मूल्य वृद्धि त अटोमेटिक हुने नै भयो। अब यो मूल्य वृद्धिलाई घटाउनलाई चाहिँ माथिल्लो निकायबाटै तल्लो निकायसम्म राम्रोसँग यसको यो अनुगमन गरेर अनुगमन समितिहरूले चाहिँ राम्रोसँग आफ्नो काम गरिदियो भनेदेखि केही सहयोग हुन्थ्यो कि मूल्य वृद्धि घटाउनलाई। अब सरकारले त्यो सबैतिर व्यवस्था नगरेको हो कि सरकार लुज भएको हो कि अब सरकारले छापा मारेर त्यसो भएको हो कि यो कुरो चाहिँ मलाई एकदम गहिरो लागेको छ कि न जनताले सपोर्ट छ न सरकारले सपोर्ट छ। सरकार आयो भने जनता भाग्ने, जनता आयो भने सरकार भाग्ने। अब यो कुरा चाहिँ द्वन्द्वभित्र एकदमै आगो बलेर द्वन्द्व भइरहेछ। यो कुरा कसैले फ्ल्याक्समा भएको छन् यो कुराहरू। जुन सहकारीहरू जति पनि कारोबार गरिरहेको थियो त्यो सहकारीहरूले जति पनि पहिला रोटेसनमा काम भइरहेको थियो, रोटेसन भएन, सबै ब्लक भइदियो। जुन सहकारीले ब्लक हुने बित्तिकै अनि पैसा चाहिँ अब सबै मान्छेको चल्ने पैसा कहीँ खल्तीमा पैसा बजेर भएन पैसा। त्यसलाई नै कन्ट्रोल गर्दाखेरि सामान हाल्न नसकेर बजारमै अब भावको कन्ट्रोल नभएको मेरो विचारमा है, मैले बुझेको अनुसार। बजारमा यसरी भएको अस्वाभाविक मूल्य वृद्धिको मुख्य कारण भनेको नियामक निकाय रहेको उपभोक्ता अधिकार कर्मीहरूको आरोप छ। बजार अनुगमनको लागि अधिकार प्राप्त वाणिज्य विभाग, स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय लगायतले चाडपर्व लक्षित अनुगमन गर्दा कालोबजारीसँगै मूल्य वृद्धि भएको उनीहरूको आरोप छ। अहिले जुन किसिमले मूल्य वृद्धि भइरहेछ त्यो अत्यन्त अस्वाभाविक र अनुचित छ र यो अनुचित क्रियाकलापलाई नियन्त्रण गर्नुपर्ने भनेको पूर्णतः सरकारको दायित्वभित्र पर्दछ, कर्तव्य हो। प्रधानमन्त्री स्वयंले बजार अनुगमन प्रभावकारी बनाउने भन्ने अनि त्यही प्रधानमन्त्री अन्तर्गतका विभिन्न सरकारी कार्यालयहरूमध्येको वाणिज्य विभाग जसले उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्छ त्यो विभागमा विभागीय नेतृत्व फेरि गर्छ। अहिले दसैँ तिहार नजिक आइसक्यो। यो चाडबाडको नजिकमा मुखमा छ। अहिले वाणिज्य विभाग फेरि पनि नेतृत्व दिने अवस्थामा पुगेको छ। मलाई जहाँसम्म लाग्छ
स्थानीय सरकारको रूपमा रहेका 753 वटै पालिकाका जो जनप्रतिनिधिहरू छन् तिनीहरू अहिले लागेको यिनीहरूले त्यही कालाबजारी गर्ने, त्यही उपभोक्ता ठग्ने अनि मिसआउट गर्ने, चढेगलेको सामान बेच्ने व्यापारीहरूबाटै पैसा उठाएर चुनाव लड्दो होला अथवा चुनाव खर्च चलाउँदो होला। त्यो कारणले पनि उनीहरूमाथि हात हाल्न नसकेकोले बजार अनुगमन नगरेको पनि होला। मैले यसरी पनि आरोप लगाउँछु। यसरी बजारमा महँगी बढ्दा पनि स्थानीय सरकारले व्यापारीहरूलाई पोस्दा उनीहरूले सहजै कालोबजारी गरेको अधिकार कर्मीको आरोप छ। स्थानीय सरकार भने दैनिक रूपमा बजार अनुगमन गरिए पनि जनशक्ति अभावका कारण समस्या नहटेको भन्दै पन्छिन खोज्छ। यता देशको राजधानी रहेको काठमाडौँ महानगरपालिकाले भने पहिलेको भन्दा कालोबजारी नियन्त्रण भए पनि यसलाई थप प्रभावकारी बनाउन पहल गरिएको बताएको छ। महानगरमा थप दक्ष जनशक्ति मगाएर कालोबजारी नियन्त्रणको प्रयास गरिरहेको महानगरको दाबी छ। हिजोका दिनहरूमा स्थानीय तहहरूलाई त्यो अधिकार दिएको थिएन। अहिले हामी यो अधिकारको करिब प्रयोग सुरु गरेका छौँ र केन्द्रीय सरकारसँग पनि हामी समन्वय गरेर जाने भोलिका दिनहरूमा केन्द्रीय सरकारसँग पनि समन्वय गरेर जाने सोच हो। जहाँसम्म उपभोक्ताहरूले स्थानीय तहले गरेन भन्ने हो, त्यो हामी क्रमशः यो कार्यविधि बनायौँ। यो नियमन गर्न जाँदाखेरिका के सूचक हेर्ने भन्यौँ, विभिन्न उपसमितिहरू गठन गऱ्यौँ केन्द्रीय सरकारसँग पनि। अब अहिले हामी ल्याब स्थापना गर्दैछौँ। अहिले हामीले चाहिँ कुनै नमुना सङ्कलन गरेर उठायौँ भने यो चाहिँ केन्द्रीय ल्याब केन्द्रीय प्रविधि प्रयोगशालासम्म पुर्याउनु पर्ने छ। भोलिका दिनहरूमा स्थानीय तहको रूपमा काठमाडौँ महानगरपालिकाभित्रै हामी ल्याब स्थापना गरेर लिएका स्याम्पलहरूलाई तुरुन्तै परीक्षण गरेर बजारमा कारबाही गर्न सक्ने अवस्थामा पुग्ने गरेर हाम्रो तयारी हुँदैछ। त्यस हिसाबले हेर्दा यो जनसरकारको विषय, जनस्वास्थ्यसँग प्रत्यक्ष सम्बन्ध राख्ने विषय केन्द्रीय सरकार, प्रदेश सरकार र हामी स्थानीय तहको रूपमा तिनै तहको सामञ्जस्यता समन्वय गरेर अगाडि बढ्नुपर्ने विषय छ र भोलिका दिनहरूमा हामी पक्कै पनि अगाडि त्यही रूपमा जानेछौँ। केही नगरसभाबाट 5 जना नयाँ जनशक्ति आपूर्ति गर्ने गरेर चाहिँ हामीले त्यो निर्णय पनि गरिसकेका छौँ। प्राविधिकहरू आउँदै हुनुहुन्छ। यस हिसाबले हेर्ने हो भने हेर्दा अब हजुरहरूलाई लाग्छ अब हामीले काम सुरुवात गर्दाखेरि पनि केही बजारमा यसो प्रतिक्रिया स्वरूप हजुरहरूले सुनेको कुरा पहिलोपटक अब चाडबाडलाई लक्षित मात्रै गर्छ भन्ने पनि त्यो यताकता सुनिन्छ पनि। तर हाम्रो यो होइन, अब हाम्रो निश्चित जनशक्ति पनि आउँदै हुनुहुन्छ। यो विभागकै काम हो, एउटा सिङ्गै विभाग छ त्यसको लागि। त्यसमा हाम्रो जनस्वास्थ्यका चाहिँ 5 जना बायोलोजिस्ट पढेका जनशक्ति आउँदै हुनुहुन्छ। हाम्रो भेटनरी डाक्टर पनि हुनुहुन्छ त्यो टोलीमा। त्यस हिसाबले भोलिका दिनहरूमा यो नियमित रूपमा जान्छ भन्ने चाहिँ म एस्योरेन्स गर्न चाहन्छु। मूल्य वृद्धि एक स्थानीय तहको मात्र नभई देशैभरको समस्या हो। यसको नियन्त्रणका लागि स्थापित नियामक निकायको चासो अभावका कारण पनि बजारमा यस्ता समस्या आउने गरेको छ। अहिले बजारमा भाउ आकाशिएर दोब्बर भएको छ। 25 किलोको 1700 प्रति बोरामा पाइने चामल अहिले 2200 भन्दा बढी पुगेको छ। यस्तै रहरको दाल प्रति किलो 120 बाट 220 रुपैयाँ पुगेको छ। मुसुरुको दाल प्रति किलो 140 बाट 170 रुपैयाँ पुगेको छ भने चिनी 90 रुपैयाँबाट 145 रुपैयाँसम्म पुगेको छ। यस्ता दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिका कारण आम मानिसले खेपेको समस्या समाधानमा राज्यको ध्यान पुग्न सकेको छैन। तसर्थ यसतर्फ सरकारले विशेष चासो दिई बजारको कालो बजारी र मूल्य वृद्धि हटाउन आवश्यक छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट। हो अहिले बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य अचाक्ली बढेको छ। चिनीदेखि खाने तेल, चामल, विद्युतीय सामग्रीदेखि निर्माण सामग्रीसम्म सबैको मूल्य वृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्। तर नियामक निकायले भने न त यसको प्रभावकारी अनुगमन गरेको छ, न त यसबारे कुनै चासो नै देखाएको छ। सरकारी निकाय केवल झारा टार्ने अनुगमन गरेका भरमा मख छ र त्यो अनुगमन पनि साना व्यापारीमा मात्र सीमित रहने गरेको छ, जसका कारण ठुला व्यापारी भने सरकारी निकायबाटै संरक्षण पाउँदै आएका छन्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।